नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँका रेस्टुरेन्ट तथा क्याफेमा खाने सोचमा हुनुहुन्छ? त्यसो हो भने सावधान। विमानस्थलका क्याफेमा खानु अघि तपाईले पहिले विमानस्थलको मूल्य सूची अनिवार्य हेर्नुहोला, अन्यथा तपाईँ अन्जानमा नै ठगिन सक्नुहुन्छ। बजारका कुनै पनि कफी सपमा 170 रुपैयाँ हाराहारीमा आउने क्यापाचिनो कफी तपाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा खानु पर्यो भने 250 रुपैयाँ भन्दा बढी तिर्नु पर्दछ। कुरा कफीको मात्र होइन, बोतलको पानी, चकलेट, बिस्कुट होस् वा कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। त्रिभुवन विमानस्थलमा दैनिक हजारौं उपभोक्ता ठगिँदै। विमानस्थलका क्यान्टिनमा खुल्लम खुल्ला कालो बजारी। 16 रुपैयाँको पानी, 50 रुपैयाँ, कालो चिया 80 रुपैयाँ। कुनै पनि गन्तव्यमा छिटो तथा सहज माध्यमले पुग्न सकिने यात्राको विकल्प हो हवाई यात्रा। लामो समय यात्रामा खर्च नचाहने अनि बाध्यता र हतारमा भएकाहरू गन्तव्यमा पुग्न हवाई यात्रा नै रोज्ने गर्छन्। तर बाध्यतामा विमानबाट यात्रा गर्ने यात्रुलाई विमानस्थल भित्रका क्याफेका सञ्चालकहरूले बजार मूल्यभन्दा 4 गुणासम्म बढी मूल्य लिने गरेको पाइएको छ। अनेकौं कारणले बदनाम बन्दै गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका क्याफेहरूमा वस्तुको मूल्य बजारको मूल्यभन्दा 4 गुणा बढी पर्ने गरेको छ। विमानस्थलका क्याफेबाट आफूहरू ठगिएको भन्दै हवाई यात्रुहरूको चरम गुनासो आएपछि यस विषयमा बुझ्न खोज खबर टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौं, जहाँ हामीले 16 रुपैयाँमा आउने पानीलाई 50 रुपैयाँ लिने गरेको भेट्यौं। प्रति लिटर पानीको अधिकतम खुद्रा मूल्य 16 रुपैयाँ तोकिएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सानो बोतलको पानीकै लागि 50 रुपैयाँ तिर्नुपर्छ। उपभोक्ता संरक्षण ऐन अनुसार वस्तुको बाहिरपट्टि लेखिएको अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भन्दा बढी पैसा लिन पाइँदैन। तर विमानस्थलका व्यापारीहरूले दैनिक हजारौं उपभोक्तालाई यसरी नै ठगिरहेका छन्। पानी मात्र होइन, विमानस्थलका क्याफेमा बजारमा 20 रुपैयाँमा पाइने कालो चिया पनि 80 रुपैयाँ पर्ने गरेको छ। बजारका कुनै पनि कफी सपमा क्यापेचिनो कफी खान जानुभयो भने 170 रुपैयाँ हाराहारी पर्छ। तर यदि तपाईले विमानस्थलका कफी सपमा चाहिँ त्यही क्यापेचिनो खानु पर्यो भने 250 रुपैयाँसम्म तिर्नुपर्छ। र यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा पुग्नु भयो भने त त्यहाँ तपाईले क्यापेचिनोको मूल्य त्योभन्दा बढी तिर्नुपर्छ। यसरी हतार र छिटोमा यात्रा गर्नेहरू विमानस्थलका कफी सपबाट ठगिने गरेका छन्। कुरा कफीको मात्र होइन, बोतलको पानी, चकलेट, बिस्कुट होस् वा अन्य कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। यसले विमानस्थलका क्याफेले हवाई यात्रुलाई मनपरी मूल्य लिएको पुष्टि हुन्छ। हवाई यात्रुले केही खानु परे बाध्यतावश तिनै पसलमा किन्नुको विकल्प हुँदैन। यही विकल्प अभावको फाइदा उठाउँदै विमानस्थलमा एकाधिकार मूल्य तोकेर मनपर्दी रकम असुलेको यात्रुको आरोप छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फागुन 4 गते विमानस्थल भित्रका आन्तरिक र बाह्यतर्फका पसलको अनुगमन गरी उपभोक्ता ठग्ने 9वटा पसललाई 15 लाख जरिवाना तिरायो। तर अहिले फेरि पसलेहरूले पुरानै मूल्य कायम गरेको प्रति भने विभाग बेखबर छ। हामीले चाहिँ त्यहाँ जरिवाना गर्दाखेरि तत्काल हाम्रो टोलीले के गरे हुन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिवाना गरेर केही कुराहरू निर्देशन पनि दिएको हुन्छ। निर्देशन दिएको त्यो ऐनमै उल्लेखित कुराहरू निर्देशित गरिएको हुन्छ। त्यो निर्देशनको पालना भएन भने पुनः अर्को अनुगमन जाँदाखेरि चाहिँ उपभोक्ता संरक्षण ऐन बमोजिम पुनः कारबाही हुन सक्छ। त्यसैले त्यो चाहिँ दिएको निर्देशनको पालना गरिएको अवस्था रहेन हाम्रो फलोअपमा भने त्यतिखेर चाहिँ पुनः
उहाँहरूलाई कारबाही हुनसक्छ। उहाँहरूलाई एउटा सर्टेन म्याद दिएर हाम्रो चाहिँ यो जरिवाना बुझाउनलाई यहाँ बोलाइएको हुन्छ। मैले आज हेर्दाखेरि चाहिँ जरिवाना चाहिँ उहाँहरूले बुझाइसकेको अवस्था देखिएको छ। अब एयरपोर्टको अवस्था के छ भन्ने कुरो चाहिँ एउटा सर्टेन पिरियडमा हाम्रो पुनः अनुगमन टोली त्यहाँ पुगेर अनुगमन गर्छ। अब उहाँहरूले चाहिँ एमआरपी भन्दा बढी मूल्य लिनु पर्नको कारण उहाँहरूले तिर्ने घर भाडा, त्यहाँको स्पेसको भाडाको कुरो उठाउनु भएको छ। उहाँहरूले त्यो कुरो उठाए तापनि हामीले हेर्ने चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 भएको कारणले सो ऐनको कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। विमानस्थल व्यवस्थापन वा सरकारले वस्तुको मूल्य निर्धारण नगरिदिँदा विमानस्थलका क्याफेले मनपरी मूल्य राखेका हुन्। यहाँका हरेक क्याफेमा बजारको मूल्यभन्दा वस्तुको मूल्य 4 गुणा बढी रहने गरेको छ। तर विडम्बना यस प्रकारको महँगीमा सम्बन्धित निकाय वा सरोकारवाला निकायको भने चासो पुगेको छैन। विमानस्थलको क्याफेमा अत्याधिक महँगो लिने गरेकोमा यात्रुहरूको गुनासो भए पनि सरकारले यसको अनुगमनसम्म नगरेको यात्रुहरूको आरोप छ, जसले यात्रु विमानस्थल व्यवस्थापनको मिलेमतो र अनुगमन गर्ने निकायको सेटिङमै यी क्याफेले महँगो मूल्य लिइरहेका त छैनन् भन्ने शंका गर्छन्। यो ठगीको मुख्य कारण एकाधिकार पनि हो। विमानस्थलमा वर्षौंदेखि पसल सञ्चालन गर्दै आएका उनीहरूले वस्तुको मूल्य जति राखे पनि त्यसको अनुगमन गर्ने हिम्मत कसैले गरेको छैन। यता नागरिक उड्डयन प्राधिकरण भने विमानस्थलमा भाडा नै महँगो हुने बताउँदै बजार मूल्य भन्दा केही बढी पर्न जाने तर्क गर्छ। तर विमानस्थलका क्याफेमा केही बढी होइन, प्राय हरेक सामानको मूल्य नै बजार मूल्य भन्दा 4 गुणा बढी छ। विमानस्थलमा चिया खाने पैसाले बाहिर पेटभरि खाना खान सकिन्छ, तर विमानस्थलले भने व्यापारीलाई भाडामा लगाउने क्रममा कुन सामान राख्ने भनेर सम्झौता भए पनि मूल्यका विषयमा सम्झौता नहुने र उपभोक्ता ठगिए त्यसको जिम्मेवार व्यापारी नै हुनुपर्ने तर्क गर्दै पन्छिन खोजेको छ। यो भाडामा दिँदाखेरि के छ भने हाम्रो यो नेपाल नागरिक उड्डयन प्राधिकरणको आर्थिक नियमावली भन्ने छ हैन, त्यसको आधारमा हामीले त्यसको प्रक्रिया पूरा गरेर हामीले तिनीहरूलाई ठेक्का सम्झौता गरेर भाडामा दिन्छौँ हैन। त्यो पसलहरू पनि त्यस्तै हो। त्यो भएर चाहिँ के छ भने ती पसलहरूमा राख्ने सामानहरूको यो सामान राख्ने भनेर सम्झौतामा उल्लेख गरिएको हुन्छ, तर यो सामानको मूल्य कति भनेर सम्झौतामा उल्लेख गरिएको हुँदैन। उनीहरूले जुन सामान त्यहाँ बेच्ने हो त्यो सामानको चाहिँ रेट डिस्प्ले चाहिँ गर्नुपर्छ, मूल्य चाहिँ डिस्प्ले गर्नुपर्छ। सर्वसाधारणले देखिने गरी, यात्रुहरूले देखिने गरी मूल्य डिस्प्ले गरे हुनुपर्छ। र यदि सामानहरू उनीहरूले प्याकेटमा बेच्ने अथवा र्याकरमा राखेर बेच्ने हो भने त्यो सामानमा चाहिँ प्राइस ट्यागहरू चाहिँ झुन्डिएको चाहिँ हुनुपर्छ र देखिने गरी राख्नुपर्छ। उनीहरूले चाहिँ अब त्यस्तोमा गुनासो आयो भने चाहिँ हामी कारबाही चाहिँ गर्छौँ। हाम्रो सम्झौतामा यस किसिमको त्यो अब मूल्य तोक्ने भन्ने छैन है। अब हामीले जति पनि अहिले सम्झौता गरेका छौँ भने त्यो अनुसारको त्यसमा अब पसलहरूमा राख्ने सामानहरूको यसको मूल्य यति, यसको मूल्य यति भनेर त्यो हुँदैन। उनीहरूले त्यो आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ र उनीहरूले यात्रुहरूले देखिने गरी, सर्वसाधारण देखिने गरी प्राइस चाहिँ उहाँ के अरे त्यो प्राइसहरू चाहिँ डिस्प्ले गरे हुनुपर्छ र प्राइस ट्यागहरू लगाएको, सामानमा प्राइस ट्याग लगाएको हुनुपर्छ होइन। त्योभन्दा बढी चाहिँ लिने मिल्दैन। अब यदि उनीहरूले त्योभन्दा बढी सामानको प्राइस चाहिँ राखेको छन् र डिस्प्ले गरेर देखिया छ भने त्यसको जिम्मेवार पनि उनीहरूले हुनुपर्छ र अब यसो अनुगमन गरेको क्रममा त्यस्तो केही भयो भने उनीहरूले चाहिँ भागीदार हुनुपर्छ, कारबाहीको भागीदार पर्छ। भनिरहनु पर्दैन, विमानस्थलबाट गरिने यात्रा कुनै सोख या रहर मात्र नभई बाध्यताबाट पनि हुन्छ। अनि कतिपय अवस्थामा विकल्प नहुँदा बाध्यतावश विमानस्थलमा रहेका क्याफे तथा रेस्टुरेन्टमा यात्रुहरूले खाना खानुपर्छ। यसरी यात्रुको बाध्यतामाथि खेलवाड गरेर ठगी धन्दा मचाउने अधिकार कसैलाई छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। जबसम्म यो विषयमा सुधार हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अभिषेक सुनारको रिपोर्ट। हो दैनिक हजारौं यात्रुको ओहोरदोहोर हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका क्याफे तथा रेस्टुरेन्टहरूले यात्रुसँग महँगो मूल्य असुलिरहेका छन्। यो कुरा नियमनकारी निकाय सबैलाई थाहा छ, तर बजार भाव भन्दा 4 गुणा महँगो मूल्य लिए पनि नियमनकारी निकाय भने तै चुप मै चुप छन्। अझ अचम्मको कुरा त के छ भने विमानस्थलका व्यवस्थापनले नै महत्त्वपूर्ण ठाउँमा लामो समयदेखि एकै व्यक्तिलाई टेन्डर पार्दै आएको छ, तर यसबारे सरकारको कुनै पनि निकायले अनुगमनसम्म गर्ने आँट गरेको छैन। किन? हाम्रो प्रश्न छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सरकारी बजेटमा किनिएका करोडौंको भ्यान अलपत्र परेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशमा यत्र तत्र राज्यको सम्पत्तिको चरम दुरुपयोग बढेको छ। राज्य सम्पत्तिको दोहन र यसको दुरुपयोग हुँदा कयौं आयोजना र करोडौंका संरचना कन्तबिजोग अवस्थामा छन्। अझ सरकारी बजेट खर्चेर किनिएका कयौं सामग्रीको दुरुपयोग हुनु त नेपालमा नौलो कुरा होइन। यदि तपाईँ काठमाडौँको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग परिसर पुग्नु भएको छ भने त्यहाँ करोडौं खर्चेर किनिएका तर कन्तबिजोग र जर्जर अवस्थामा सडिरहेका मोबाइल भ्यान देख्न सक्नुहुन्छ। गुणस्तरहीन खाद्यान्न परीक्षणका लागि सरकारले 5 वर्ष अघि 24 करोड खर्चेर खरिद गरेको मोबाइल भ्यानहरू अहिलेसम्म अलपत्र छ, जसले विभागको परिसर पुग्ने करदाता जनतालाई नै गिज्याइरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। करोडौंको खाद्य परीक्षण भ्यान 5 वर्षदेखि अलपत्र। 24 करोडको प्रयोगशाला युक्त भ्यान बन्यो प्रयोगविहीन। सरकारवाला मौन, माटोमा मिल्दै करोडौंको लगानी। न धुलो छेक्ने कुनै पर्दानी छ, न त घाम पानीबाट ओत लगाउने कुनै छत। झट्ट हेर्दा दृश्यमा देखिएका यी सवारी साधनहरू कुनै ग्यारेजमा थन्किएका पुराना तथा कबाड होलान् भन्ने धेरैलाई लाग्न सक्छ, तर त्यस्तो सोच्नु गलत हुनेछ, किनकि यी सवारी साधनहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको मोबाइल फुड ल्याब भ्यानको हो। यी भ्यानहरू घुम्ती खाद्य प्रयोगशालाको सुविधाले भरिपूर्ण भ्यान हुन्, जसलाई युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई सहायता गर्यो, जसबाट हौसिएर विभाग आफैले करोडौं खर्चिएर 4वटा मोबाइल फुड ल्याब भ्यान खरिद त गर्यो, तर जनताको कर र राज्यको ढुकुटीबाट करोडौं रकम खर्चिएर किनिएका यी भ्यानहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परिसरमा कुहिनलाई छाडिएको छ। गुणस्तरहीन खाद्यान्नको परीक्षणका लागि 5 वर्ष अघि खरिद गरिएको प्रयोगशाला युक्त मोबाइल भ्यान प्रयोगविहीन भएका छन्। बजारमा पाइने अखाद्य वस्तुको परीक्षण गर्दै उपभोक्ता ठगी गर्ने उद्देश्यले कुनै व्यापारीले छलकपट गरे त्यसको परीक्षण गर्न ल्याइएका घुम्ती भ्यान 5 वर्षदेखि अलपत्र परेको हो। 2074 सालमा करिब 24 करोड रकम खर्चिएर किनिएको 4वटा भ्यान अहिले खाद्य तथा गुण नियन्त्रण विभाग परिसरमा थन्किएका छन्। भ्यान खरिद प्रक्रियामा अनियमितता भएको भन्दै तत्कालीन महानिर्देशक सहित 5 जना कर्मचारी, विक्रेता र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 7 कर्मचारी लगायतलाई भ्रष्टाचार मुद्दा लागेपछि रोकिएको भ्यान सञ्चालनमा अझैसम्म कसैको ध्यान गएको छैन। विशेष अदालतले भने उनीहरूलाई गत वैशाखमा सफाई दिएर 3 महिनाभित्र सञ्चालन गरेर प्रतिवेदन बुझाउन दिएको निर्देशनको पनि अत्तो-पत्तो छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भने सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा प्रमाणको रूपमा 24 करोडको भ्यान जस्ताको त्यस्तै राखिएको तर्क गर्छ। त्यसमा हामीले सम्माननीय अदालतको जुन हामीलाई आएको थियो त्यो बमोजिम नै हामीले प्रतिवेदन पनि पठाएका छौँ। हाम्रो मन्त्रालयसँग पनि निर्देशनमा हामीले काम गरिरहेछ र त्यसमध्येमा 2वटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको रहेको छ र 2वटा विभाग अन्तर्गत रहेको छ। त्यसमा भएका कानुनी प्रयोजनहरू जे छ त्यसलाई हामीले सबै कुराहरू खोलेर र हामीले त्यसको प्रक्रियामै थियो र जब चाहिँ यो पुनरावेदन भइसकेको अवस्थामा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रेस मिट भइसकेको अवस्थामा अब सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदाखेरि यसमा भएका प्रमाणहरू नष्ट नहुने अवस्थामा हामीले राख्नु हाम्रो कर्तव्य जस्तो लागेर मन्त्रालयसँगको हामीले सरसल्लाहमा अहिलेको लागि हामी कुरेर बसेका छौँ। खासमा यी करोडौं मूल्यका मोबाइल फुड ल्याब भ्यान आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नहोस् भन्ने उद्देश्यले युरोपियन युनियनले खाद्य प्रविधि तथा
गुण नियन्त्रण विभागलाई एक थान सहायता गरेको थियो। अनि विभाग आफैले विभागमा 2वटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 2वटा मोबाइल फुड ल्याब भ्यान थप गर्यो। 6 करोड 89 लाख प्रति कोठामा किनिएको फोर्ड कम्पनीको ट्रान्जिट मोबाइल ल्याबमा भएका उपकरणले बजार अनुगमनमा जाँदा ठाउँको ठाउँ खाद्यान्नको भौतिक, रासायनिक र जैविक परीक्षण सहित अवाञ्छनीय वस्तुहरू मिसावट भएको छ छैन सो समेत पत्ता लगाउने सुविधा छ। यति मात्र होइन, भ्यानमा जडित 2 दर्जन बढी उपकरणका सहायताले खाद्य वस्तुको विश्लेषण परीक्षण गरी स्थलगत रूपमा नतिजा सार्वजनिक गर्न सक्ने क्षमता राख्छ। तर सरकारी बजेट खर्चेर सहायतामा प्राप्त भएका भ्यानमा अनियमितता र भ्रष्टाचारको आरोप लागेसँगै ती सबै भ्यान लथालिङ्ग र बेकामी अवस्थामा छाडिएका छन्। भ्यानमा खाना पकाउनका लागि अपनाउनु पर्ने सावधानी लेखिएका अक्षरहरू पुरै मेटिएका छन्। सवारीका भित्री पाटपुर्जा पनि खिया लागेको छ। पाङ्ग्राहरू घाँसले ढाकिएका छन्। भ्यानले 6 वर्षदेखि घाम पानी खाएको छ। अब यसको मर्मत सम्हार र सञ्चालनमा पुनः ठूलो धनराशि खर्च हुनेछ। उपभोक्ता अधिकार कर्मी भने खाद्य परीक्षणको नाममा राज्यको ढुकुटी सकाउने काम मात्रै भएको तर्क गर्छन्। खरिदका अवस्थामा विवाद थियो। त्यत्रो महँगो भ्यान किन चाहियो भन्ने कुरा आएकै थियो। हुनु पनि हो, विदेशबाटै रेडिमेड त्यो भ्यान आएको छ। एउटा सामान्य खाद्य पदार्थ चेक गर्नलाई त्यत्रो करोडौँ रुपियाँ पर्ने भ्यान आवश्यक थिएन। पहिलो कुरा, त्यसमा पनि तपाईँको करोडौँ रुपियाँ, तपाईँको भाषाअनुसार 24 करोड, मैले सुने आज 32 करोड हो। त्यो 5वटा भ्यानको 32 करोड परेको थियो। अब 32 करोड पर्ने भ्यान ल्याएर नेपालमा कहाँ नि त्यो अनुगमन गर्ने, जबकि खाद्य प्रविधि गुण नियन्त्रण विभागसँग त्यो दक्ष जनशक्ति त्यति छँदै छैन। भ्यानलाई कति चाहियो भने तपाईँको एउटा ड्राइभर त चाहियो एकजना एउटा गाडीको लागि, अनि त्यो गाडीकोसँग एउटा सहचालक चाहियो, अनि त्यसपछि त्यो भ्यानसँग हिँड्ने एउटा ल्याब टेक्निसियन चाहियो, अनि त्यो ल्याब टेक्निसियनलाई सपोर्ट गर्ने, प्रशासनिक सपोर्ट गर्ने, अनुगमन गर्दाखेरि जे काम गर्नुपर्ने हुन्छ नि त्यो प्रशासनिक निरीक्षकहरू चाहियो। यसले गर्दाखेरि तपाईँको एउटा भ्यानको लागि करिबन 4-5 जना चाहिँ कर्मचारीको दर पनि चाहिन्छ। एक त्यो। दोस्रो, अब त्यो तपाईँको त्यो टेक्निकल सपोर्टका कुराहरू त बाँकी नै छ। ल्याबलाई चाहिने टेक्निकल सपोर्टहरू बाँकी नै छ। यसले गर्दाखेरि तपाईँको धेरै ठुलो चाहिँ धनराशि खर्च हुने गरी जसरी ल्याएको त्यो ल्याएकोमा चाहिँ हाम्रो सुरुमै आपत्ति थियो कि मोबाइल भ्यान आवश्यक छ, तर मोबाइल भ्यान यसले करोडौँ रुपियाँ पर्ने भ्यान ल्याउनु आवश्यक छैन। किन 1-8 दिन मात्र त्यो अनुगमन गर्छ। त्यसले महिनाको 1-2 दिन गर्नको लागि करोडौँ रुपियाँ खर्च गरेर करोडौँ रुपियाँ चाहिँ तपाईँको लगानी गरेर ल्याउनुको अर्थ पनि छैन। यसरी मुद्दा मामलामा अल्झिने गरेर अनावश्यक रूपमा राज्यको सम्पत्ति राजस्व खर्च गर्ने गरी जसरी ल्या त्यो आफैमा एउटा चाहिँ घातक त थियो नि। अर्को कुरा, अहिले अब सबै कुरा सकिसक्यो। अहिले त्यो मोबाइल भ्यान चलाउनमा जसरी सरकारले त्यो अल्छी देखाइराखेको छ अथवा चाहिँ व्यवस्था गरिराखेको छ, त्यसले गर्दाखेरि त्यो 24 करोड रुपियाँ त गयो। अब किनभने 5 वारेन्टी पिरियड त गइसक्यो। 5 वर्ष वारेन्टी पिरियड हुन्छ। त्यो 5 वर्ष वारेन्टी पिरियड पनि कम्पनीको पनि सकिसक्यो, सबै सकिसक्यो। अब सरकारले त्यो बनाउनै परे पनि सरकारले फेरि तपाईँको लगानी गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि मेरो विचारमा अब त्यसलाई के एउटा चाहिँ त्यसलाई जुन किसिमले डिस्पोज गर्नुपर्ने त्यो डिस्पोज गर्नुपर्ने होइन भने त्यसलाई चलाउने हो भने एउटा निश्चित एउटा चाहिँ पोलिसी बनाएर एउटा नीतिगत रूपमा तयार गरेर त्यो चलाउनु पर्दछ। यसरी प्रति कोटा 4 करोड रुपैयाँ खर्चिएर इटालीबाट ल्याएको भ्यानमा उपकरण सहितको मूल्य करिब 6 करोड रुपैयाँ परेको छ। उपत्यका सहित विराटनगर, धनगढी, भैरवा पठाएर सञ्चालनमा ल्याउने योजना भए पनि अहिलेसम्म त्यो पूर्ण रूपमा ठप्प छ। यता बजारमा भने अखाद्य वस्तुको बिक्री वितरण बढेको बढै छ। उपभोक्तालाई जोडेर करोडौँका सामग्री नेपालमा भित्रिए पनि प्रयोग हुन नसक्दा सरकारी बजेट दुरुपयोग स्पष्ट भएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, विभाग परिसर भित्रै घाम, पानी र शीत सहन बिना सम्भार छाडिएका यी करोडौँ मूल्यका भ्यान करदाता जनताको आँखा अगाडि खेर गइरहेको छ। बजार मूल्यभन्दा महँगो दाममा किनिएका बहुउपयोगी क्षमताका भ्यान अनुगमनमा जानु अघि प्रयोगविहीन अवस्थामा थन्किएका छन्।
प्रयोगनी नभएका कारण भ्यानभित्रै झार उम्रिएको छ भने त्यसभित्रका उपकरण समेत बिग्रिएका छन्, जसका कारण राज्यको सम्पत्ति त खेर गयो, साथमा गुणस्तर परीक्षण समेत ओझेलमा परेको छ, जसले करोडौँको लगानीको मोबाइल भ्यानको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।